सुस्केरा हो कि काते त्यो मुटु सस्के साडी सोचना त पर्चानी कति हुन्छ दबाईमा खर्चानी साडी मलमाला हे आमाको काख त्यो न्यानो अंगालो त्यो न्यानो अंगालो त्यही हो मेरो महल र बङ्गालो साडी मलमाला साडी मलमाला आमा तिमी छोरा पो घरै झलमाला त्यो न्यानो अङ्गालो त्यो न्यानो देश विदेशबाट जुनकेरी दहरीघर हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा म जुनकिरी नानी अर्थात् शिक्षा र शैलीको तर्फबाट हार्दिक नमस्कार। अपार माया दिनुहुने तमाम दर्शक श्रोताहरूप्रति म हार्दिक नमन गर्दछु। निरन्तर सहयोग र सपोर्ट गर्दै आउनुभएको राज शान्ति फाउन्डेसन तथा हिमाल डेन्टल हस्पिटलप्रति हामी सबै आभारी छौँ। दर्शकवृन्दहरू, हजुरहरूले पक्कै थाहा पाइसक्नुभयो कि आजको एपिसोड एकदमै स्पेसल रहेको छ। सङ्घर्षशील, परिश्रमी, दया मायाकी खानी हजुरआमा, धेरै थरी कला भाकी, साह्रै मिठो गला भाकी, लोकगीतकी रानी हजुरआमा, हामी सबको जन्मदाता, हामी सबको प्राणदाता, भगवान रूपी दामी हजुरआमा, गर्मीमा शीतल छहारी, तिर्खामा सङ्लो पानी हजुरआमा, अब म केही बोल्न बाबालाई अनुरोध गर्दछु। धन्यवाद जुनकिरी नानी छोरी शिक्षा। सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। सर्वप्रथम त म दर्शक श्रोताहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। पोहोर लगभग यही सिजनतिर आमा छोराले एउटा गीत गायौँ, टह टह जुनले भन्ने, जसलाई अत्याधिक माया गरेर यति धेरै चाहिँ प्रतिक्रिया दिनुभयो कि अत्यन्तै मन पराइदिनु भयो। सम्पूर्ण दर्शक श्रोताहरूप्रति आभार व्यक्त गर्दै र यहाँहरूकै अनुरोधलाई स्वीकार गर्दै फेरि हामी लगभग त्यसैको भाग दुई भन्दा पनि हुन्छ आज अर्को गीत गाउन आज हामी तम्सिरहेका छौँ। र आजको यो बसाइमा, आजको यो पारिवारिक जमघट रहेको छ, जहाँसम्म लाग्छ लकडाउन खुकुलो भए पछाडिको यो हाम्रो पहिलो पारिवारिक भेट हो र यहाँ हामी लगभग सबै एउटै परिवारका सदस्य रहेका छौँ। देख्दाखेरि धेरैजना यो स्टेजमा दर्शकवृन्दले देखिरहनु भएको छ, हाम्रो घरको परिवारका सदस्यहरू र घर परिवारकै सदस्य सरहका सदस्य सरहका हाम्रै खानदानका लगभग भन्दा हुन्छ आमाकै शाखा सन्तान यहाँ उपस्थित हुनुहुन्छ।
मैले यहाँ सबैको नाम लिन थाले भने अलिकति लामै हुन्छ जस्तो छ। विशेष गरेर चाहिँ म केही अब हाम्रो कमल विश्वकर्मा भाइ सारङ्गी संसारको अत्यन्त लोकप्रिय सञ्चालक सारङ्गी वादक कमल अतिथिको रूपमा चाहिँ हुनुहुन्छ। हाम्रो पहिलो भागमा पनि हुनुहुन्थ्यो, उहाँलाई म हार्दिक स्वागत गर्दछु। अब यहाँले चाहिँ देखिरहनु भएको छ, सायद श्यामसुन्दर रसाइलीलाई पनि चिन्नुभयो होला, नेपालको एउटा अत्यन्त लोकप्रिय साउन्ड इन्जिनियर, ल्यापटप र किबोर्ड लिएर चाहिँ उहाँ बस्नुभएको छ। र उहाँले चाहिँ आज चाहिँ हाम्रो यो आजको भागलाई केही मिठास साङ्गीतिक हिसाबले केही नयाँ एरेन्जमेन्ट यहाँहरूले सुन्न श्यामसुन्दर रसाइलीको तर्फबाट चाहिँ सक्छौँ भन्ने हामीले लागेको छ। अब त्यसै गरी सूर्य गौतम भाइ मेरो मामाको नाति हुनुहुन्छ, उहाँ चाहिँ पनि मादलमा रहनुभएको छ र एकदमै लोकप्रिय वाद्यवादक हुनुहुन्छ, मादल सहनाई लगायत धेरै बाजा बजाउन सक्ने, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मेरो भिनाजु जेठो दिदी अमृता भिनाजु प्रेम हुनुहुन्छ, अनि दिदी भिनाजु नै उपस्थित हुनुभएको छ, भिनाजु पनि मादलमा बस्नुभएको छ। त्यसै गरी जेठो दिदी भनिहालेँ, माइली दिदी हुनुहुन्छ यता, आमालाई स्वरमा साथ दिन चाहिँ बस्नुभएको छ मेरो रत्ना कुमारी दिदीको नाम। अनि अत्यन्त मिठो स्वरकी ध्वनि हाम्री बुहारी बिन्दु बिसी बुहारीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी अब यता मेरो दाईलाई चाहिँ यहाँहरूले निरन्तर देख्दै आउनुभएको छ, सुखराम, यतापट्टि भतिजाहरू, यतापट्टि मेरो छोरा, अब मेरो भाउजू पुतली बुहारी, अनि मेरो श्रीमती सुनिता, अनि उतापट्टि देख्नु भएकै छ होला हाम्रो अलिकति कुनामा उत्साह घिमिरे नृत्यङ्गना मोडल पनि हुनुहुने मेरो भान्जी, अर्को भान्जी ललिता, अनि यतापट्टि बुहारी, अब मेरो चाहिँ भदैको वाइफ हुनुहुन्छ हाम्रो अनिता गिरी, अनि बाबु नानीहरू पनि यहाँ छन्, हाम्रो के अरे नानु चाहिँ उहाँ हाम्रो के अरे बुहारीको दाजु हुनुहुन्छ, हाम्रो अनिताको दाजु गोपाल गिरी, उहाँको चाहिँ छोरा र छोरी होइन पनि सँगै बस्नुभएको छ। त्यसै गरी अब मेरो चाहिँ भदैको छोरी र छोरा पनि यहाँ उपस्थित छन्। मेरो भान्जा किरण गिटार लिएर बस्नुभएको छ। अब यहाँ थोरै गीत गाउन सुरु गर्नुभन्दा अगाडि दर्शकवृन्दहरूलाई एउटा थोरै सन्देश पनि एउटा चाहिँ यहाँ आएको छ। आज चाहिँ हाम्रो यो सुटिङको क्रममा आज सुटिङ हुँदैछ भन्ने चाहिँ जानकारी भएअनुसार हाम्रो बेलायतमा हुने राजकुमार सुनार दाजु, जसको राज शान्ति फाउन्डेसन भन्ने संस्था छ र त्यो संस्थाले धेरै सामाजिक कामहरू गर्दै आएको छ र हामी जुनकिरीलाई यो स्थानसम्म ल्याउनमा राज शान्ति फाउन्डेसनले राजकुमार सुनार दाजुले धेरै ठुलो सहयोग गर्दै आउनुभएको छ। उहाँलाई सम्झिन चाहन्छु, म उहाँको सन्देश पनि छ र म उहाँको सन्देशलाई चाहिँ यहाँ थोरै चाहिँ पढ्न चाहन्छु, अनुमति चाहन्छु, त्यसपछि चाहिँ हामी आमा छोराको दोहोरी सुरु गर्नेछौँ। जुनकिरी दोहोरी घरका सञ्चालकज्यू साथै सम्पूर्ण परिवारमा हार्दिक नमस्कार। मेरा सम्माननीय बाबा आमा दाजुभाइ दिदी बहिनीहरूमा पनि हार्दिक नमस्कार। यो सुन्दर संसारमा आफ्नो लागि भन्दा कसैको लागि केही गरेर जीवन जिउनु ठुलो कुरा हो। मेरो स्वर्गीय पिता पूर्णबहादुर सुनारले सधैँ यही सिकाउनुहुन्थ्यो, कुनै पनि मानिस दुःख पीडामा छटपटाइरहेको छ र तिमीले देख्यौ भने कुनै प्रश्न नगरिकन सहयोग गरी उसको मनलाई हँसाउनु र खुसी बनाउन सक्यो भने भगवान् सधैँ खुसी हुनुहुन्छ र कुनै मन्दिर जानु पर्दैन। आखिर मानिसले मृत्युपछि भगवान्को शरणमा लाने भनेको सम्पत्ति नै असल कर्म हो। त्यही प्रेरणाबाट म र मेरो परिवारले सकेको सहयोग गर्ने यात्रामा लागिरहेका छौँ। मेरो बाबा अहिले यस धरतीमा नभए पनि स्वर्गबाट हेरिरहनु भएको होला।
विशेष धन्यवाद भन्न चाहन्छु मेरो जन्मदिने बाबा पूर्णबहादुर आमा कृष्ण कुमारी सुनारप्रति ऋणी छु, त्यसै गरी मेरी प्यारी श्रीमती शान्ति, छोरी सृष्टि सचिता, छोरा रूपेशप्रति तिमीहरू बिना मेरो जिन्दगी अपुरो छ। संसारमा भगवान्ले विरलै कम त्यस्ता मान्छे जन्माउनुहुन्छ, त्यो भित्र भाइ बिबी अनुरागी र उहाँको परिवार पर्नुहुन्छ। एकदम मिलेको यो नमुना परिवारप्रति हार्दिक सम्मान गर्दछु। विशेष यस सन्तानलाई जन्म दिने बाबा र आमा पवित्र शैलीप्रति मेरो सेवा ढोक छ। मेरो परिवार र बाँचुन्जेल जुनकिरी दोहोरी घरसँग सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दछु, सबैको प्रतिबद्धता व्यक्त गर्दछु। यसको लागि म धन्यवाद भन्न चाहन्छु। यसै कुरालाई कदर गर्दै आमा पवित्र रसाइली ज्यूलाई सम्मान स्वरूप ₹5,000 र जुनकिरी नानी अर्थात् शिक्षा रसाइलीको यो सानो उमेरमै यो महान कार्यका लागि बहुप्रतिभाशाली उद्घोषक जुनकिरी नानुलाई नै ₹51,000 हस्तान्तरण गर्न चाहन्छु। यो जुनकिरी परिवारकै लागि चाहिँ उहाँले ₹51,000 भन्नुभयो होला, जुनकिरी नानीलाई नै हस्तान्तरण गर्न चाहन्छु लेख्नु भएको छ। यसको लागि यति ठुलो रकम हामी जुनकिरी परिवारको लागि र आमाको लागि दाजु राजशान्ति फाउन्डेसनले पठाउनु भएको छ। म यो रकम यो यही सन्देशकै बिचमा चाहिँ हस्तान्तरण गरिहाल्न चाहन्छु र बाँकी सन्देशलाई फेरि पढ्न चाहन्छु। बाबा म केही थोरै भन्न चाहे, खासमा म ठुलो बाबा अथवा म ठुलो बाबा नै भन्छु राजशान्ति फाउन्डेसनप्रति धेरै धेरै धन्यवाद, मलाई यति माया गरिदिनु भयो, हाम्रो परिवारलाई यति माया गरिदिनु भयो। र खासमा मलाई यो ₹51,000 त केही जरुरी छैन, म त अब बच्चा मान्छे परिहालेँ त्यही भएर मलाई त यो जरुरत छैन, भरभन्दा यो ₹51,000 चाहिँ असहाय र धेरै पीडित मान्छेहरूलाई बाँड्दाखेरि कस्तो होला? एकदम राम्रो छ। र भर्खरै ठुला बाबाले नै भन्नुभयो कि हामीले असहायहरूलाई केही सहयोग गर्यो भने भगवान रूपी बनिन्छ, केही मन्दिर पनि जानु पर्दैन, त्यही भएर म यो पैसा ₹51,000 पैसा चाहिँ तिनीहरूलाई हस्तान्तरण गर्न चाहन्छु। धेरै खुसी लाग्यो यसको लागि। छोरी तिमीलाई धेरै धेरै धन्यवाद यति राम्रो विचारको लागि। म यो रकम यो आमाको लागि पठाएको रकम मेरो यस जुनकिरी परिवारका संरक्षक हुनुहुन्छ हाम्रो अभिभावक आदरणीय दाजु वाद्यवादक पनि हुनुहुन्छ सुखराम दाजुलाई आमालाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। अब यो जुनकिरीको लागि पठाउनु भएको ₹51,000 अब पछि जुनकिरीले असहाय दिन दुखीका लागि दिनेछु भनेर प्रतिबद्धता व्यक्त गरिन्। यसको लागि एउटा यो हामी सबैको लागि धेरै खुसीको कुरा हो, छोरीले चाहिँ त्यस्तो विचार राख्नु आज मलाई गौरवको अनुभूति पनि भयो छोरीप्रति। धेरै धेरै धन्यवाद। यो पैसा पनि हाम्रो सुखराम दाजुलाई छोरीलाई हस्तान्तरण गर्छु। अब केही बाँकी अझै बाँकी सन्देश पनि छ, मैले यो बिचमा चाहिँ रकमको कुरा आएकोले रकम हस्तान्तरणलाई जोडिहालेँ। साथै यस जुनकिरी दोहोरी घर सञ्चालक संरक्षक सुखराम रसाइली र वरिष्ठ सङ्गीतकार बिबी अनुरागी लगायत सम्पूर्ण टिमप्रति राजशान्ति फाउन्डेसन बेलायत भविष्यमा यसरी नै हातेमालो गरेर अगाडि बढ्नेछ। धेरै धेरै आभार राजकुमार दाजु। हाम्रो कला संस्कृतिलाई माया र जुनकिरी दोहोरी घरलाई सधैँ साथ सहयोग गरिदिनु हुन सम्पूर्ण दर्शक श्रोताहरूप्रति विनम्र अनुरोध गर्दछु। सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हरेक पहलको सुखद र निरोगी जीवनको विशेष शुभकामना पनि व्यक्त गर्दछु। फाउन्डर राजशान्ति र राजकुमार सुनार, शान्ति सुनार, राजशान्ति फाउन्डेसन नेपाल युके बेलायत, नमस्ते, धन्यवाद। यस्तै हातेमालो गर्ने विभिन्न व्यक्तिहरू संस्थाहरू रहेका छन्,
के अरे हिमाल डेन्टल हस्पिटल प्राली जसका चेयरमेन हुनुहुन्छ हाम्रो डाक्टर राजेन्द्र भट्ट, यसको लागि म हिमाल डेन्टल हस्पिटल प्रालीलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै दर्शक श्रोताहरूलाई धेरै बोल्दाखेरि बोर पनि लाग्न सक्छ, अब हामी आजको चाहिँ नि मुख्य कार्यक्रम हामी आमा छोराको चाहिँ दोहोरी गीततिर लागौँ। अब अलिकति फेरि भन्नै मन लाग्यो, म गत सालको गीत गाउने बेलासम्म आमाको स्वास्थ्य एकदम राम्रो थियो, सबै कुरा राम्रो थियो। अब नियमित खाने औषधिहरू बाहेक नियमित इन्सुलिनको सुईहरू लगाउनुहुन्छ, अरू थुप्रै औषधिहरू छन् आमाका, अब धेरै अब मलाई औषधिको नामै पनि कति आउँदैनन्, धेरै औषधिहरू खानुहुन्छ। तर त्यस पछाडि चाहिँ आमा एकदमै बिरामी हुनुभयो, लगभग छ महिना जस्तो त जनै खटिएर आएर त्यो यति धेरै दुख्यो कि सुरु सुरुमा त अब आमालाई एकदमै गाह्रो भयो, पछि पछि पनि कम चाहिँ हुँदै गयो, तर एकदमै धेरै दुख्यो, अब आमालाई धेरै पीडा भयो। हामीले चाहिँ अब त्यो पीडा चाहिँ लाई अब कसरी सेयर गर्न सकिन्थ्यो र अब त्यो त चाहिँ एउटा सम्भवै थिएन, सक्दो कोसिस गऱ्यौँ। र त्यस पछाडि पनि आमालाई धेरै बिमारहरू चाहिँ हुने, अलिकति स्वास्थ्य चाहिँ स्थिति, र अहिले पनि अब खास भन्नुपर्दा अहिले अब आमालाई चाहिँ के भएको अब त्यो भन्न सकिँदैन, एकदम निन्द्रा चाहिँ निन्द्रा नलाग्ने राति, अब हामीले यसका लागि थुप्रै हस्पिटलहरूमा थुप्रै डाक्टरहरूसँग सरसल्लाह पनि गरिरहेका छौँ, औषधिहरू पनि उहाँले धेरै थरी चेन्ज गरिसक्नु भएको छ, धेरै हस्पिटल पनि चेन्ज गरिसक्यौँ, अझै अस्वस्थ हुनुहुन्न, राति अब रातभरि नै छर्लङ्गै अब कति दिनसम्म निन्द्रै नलाग्ने त्यस्तो जस्तो पनि भयो। अब अहिले चाहिँ अब के छ कसो छ अब अझ त्यही पनि सुरु सुरुमा त अब आमाले चाहिँ भन्न चाहनु भएन, भन्नु भएन, अब सायद अब हामीलाई चाहिँ अब दुःख हुन्छ भनेर पनि होला, कतिपय कुराहरू कतिपय बिमारहरू आमाले चाहिँ सकेसम्म चाहिँ हामीले नभनिकन आफै नै ठिक होस् भन्ने चाहनुहुन्छ, त्यो हामीले बुझ्छौँ। आमाको स्वास्थ्य त ठिक छैन, त्यति राम्रो छैन अहिले, तैपनि चाहिँ आज फेरि अब दर्शकहरूको मायाले दर्शकहरूको अनुरोधले हामी आफ्नै आफैले भोगेका तिता मिठा विषयहरूमा चाहिँ हामी गाउने कोसिस गर्नेछौँ, स्वीकार्नुहोला। सुरु गर्नु के भनम तो नी
के भनम तनी गयम गीदा आउँदैना के पनि सरी मलमाला आँखाबाट आ
सुनाए बगाने सारी बाबू
मलाई के भछैन कसले मान निद पनि लछैन सरी भलमा सुस्केरा हालेको सुस्केरा हो कि कतै त्यो मुटु सस्के सारी मलमा छैन मेरो केही पनि चस्केको केही दुःख दिन त्यही भयो
सक्दिन सरी मलमाला सहना सके कि सहना आफ्ने आत्मा गरेर दहना सरी मलमाला सरी मलमाला थामा तिमी छेउरा पो घरै जलमाला सके कि सहना nipani sari malmala sari malmala mata ke ni jandina pachu almala ke kami chadani ke kami chadani kini kina lagaina nipani खेल्छ कि कुरा पो खेल्छ कि बिर्चिन्ताको जालोले जेल्छ कि सरी मलमाला सरी मलमाला आमा तिमी छेउरा पो घरै झलमाला कुरा पो खेल्छ कि खेल्छ कि चिन्ताको जालोले झेल्छ कि सारी मलमाला सारी मलमाला आमा तिमी छेउरा घरै झलमाला सारी मलमाला आमा तिमी छेउरा सोचना त पर्छ नि कति हुन्छ दबाईमा खर्च नि सरी मलमाला सरी मलमाला म त के नि
बाँचे आमा चाहिँदैन धनमालाई चाहिँदैन धनमालाई यस्तो भन्छु मन पोल्छ झन्मलाई साडी मलमाला साडी मलमाला रामा तिमी छोरा पो घरै झलमाला चाहिँदैन धन्मलाई चाहिँदैन धन्मलाई यस्तो मान्छे मन पोल्छ झन्मलाई साडी चल्दैन घर बेबार चल्दैन पैसा पनि रुखमा त फल्दैन साडी मलमाला साडी जे परोस किन्न मा
जे परोस किन्नमा बेला छाँदै घाम डुब्न दिन्नमा साडी मलमला साडी हरेक पल यही छ रात
को आत्मा बल साड़ी मलमाला साड़ी मलमाला आमा तिमी छोरा पो हरै झलमाला आइरहन्छ हरेक पल आइरहन्छ हरेक पल त्यही छ कति गारो बहुला बन्दमा साडी मलमाला साडी मलमाला म त के नि जान्दिन पछु अलमाला आफ्नो काम बन्दमा आफ्नो काम सारो गारो नहुनी को छ र साडी मलमाला साडी मलमाला आमा तिमी छोराको धरै झलमाला केही पिर नगर केही पिर नगर सारो पर्चा झन्सारे पिर पर्चा झन्सारे के गरम त यस्तै छ संसार साडी मलमाला साडी संसार साडी मलमाला।
धेरै धेरै अब के भन्नु आमालाई हैन अब यस्तो अवस्थामा पनि गाउनु भयो अब कोसिस गर्यौँ आदरणीय दर्शक श्रोताबिनहरू यहाँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला यहाँहरूलाई मन परेन भने पनि फेरि हामी अर्कोचोटि अझै सुधार गरेर आउने कोसिस गर्नेछौँ र आजलाई यति भन्दै हाम्रो यो कार्यक्रम आजको भाग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु धन्यवाद